Hello everyone, this is Bikram र आज हामी डेरिभेटिभको भेरी इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ फर्स्ट प्रिन्सिपलबाट सोधिएको छ त्यो क्वेसन हामी सल्भ गर्छौं। फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल्स द डेरिभेटिभ्स अफ logSec x स्क्वायर है यो क्वेसन चाहिँ आज हामी सल्भ गर्छौं है त। सो पहिला त यो क्वेसन सल्भ गर्न भन्दा अगाडि म केही इम्पोर्टेन्ट नोट्स जुन चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, हामीले थाहा पाउनुपर्ने हुन्छ त्यो म लिस्ट आउट गरिदिन्छु। सो फर्स्ट अफ अल त हामी फर्स्ट प्रिन्सिपल हामीलाई थाहा पाउनुपर्ने हुन्छ। जस्तै फंक्सन अफ यक्स छ भने त्यसको डेरिभेटिभ एफ प्राइम यक्स भनेको चाहिँ हजुरहरुको लिमिट एस टेन्ड्स टु 0 फंक्सन अफ एक्स प्लस एच माइनस फंक्सन अफ यक्स बाई एच हुन्छ। यो कुरा थाहा पाउनुपर्ने हुन्छ। र अर्को जुन चाहिँ हामीले यो क्वेसन सल्भ गर्दाखेरि हामीले फेस गर्नुपर्ने हुन्छ त्यो हो लगरिथमेटिकको लग ए माइनस लग बी हुन्छ भने यसलाई हामी लग ए बाई बी पनि लेख्न सक्छौं है त। सो यो पनि थाहा पाउनुपर्ने हुन्छ। त्यसैगरी सिम्पल सेक एक्स छ भने त्यो भनेको 1 बाई cos x लेख्न सक्छौं भन्ने त्यो थाहा पाउनुपर्ने हुन्छ। र भेरी इम्पोर्टेन्ट लिमिटको लिमिट एस एक्स टेन्ड्स टु 0 लिमिट एक्स टेन्ड्स टु 0 छ अनि लग 1 प्लस एक्स बाई यक्स छ भने यसको भ्यालु 1 हुन्छ। यो कुरा पनि हामीले थाहा पाउनुपर्ने हुन्छ। र त्यसैगरी cos c माइनस cos d भनेको यसको भ्यालु हाम्रो 2 sin c प्लस d बाई 2 डट sin d माइनस c बाई 2 हुन्छ भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्ने हुन्छ। यति हामीलाई थाहा छ भने यो क्वेसन त्यस्तो कम्प्लिकेटेड हुँदैन है त। ओके, सो यो क्वेसनमा एउटा इम्पोर्टेन्ट पनि के चीज छ भने logSec x स्क्वायरलाई हामीले logSec स्क्वायर यक्स यो मान्नु हुँदैन, यो हाम्रो रङ हो है। यो र योमा फरक छ। यो सेक स्क्वायर यक्स हो, यो भनेको सेक एक्स को होल स्क्वायर को रूपमा लग सेक एक्स होल स्क्वायर को रूपमा लिन्छौं भने यो जुन हामीलाई क्वेसन छ यो भनेको जस्ट एउटा इनसाइड फंक्सन यक्स कै स्क्वायर मात्र हो है त। सेक एक्स होल स्क्वायर यति मात्र हो है त। लग सेक एक्स एक्स को चाहिँ होल स्क्वायर हो है त, सेक स्क्वायर यक्स हैन। त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। जसरी हामी सेक एक्स सेक वाई र सेक जेड लाई हामी फर्स्ट प्रिन्सिपलमा डिल गर्छौं त्यसरी नै हामीले यसलाई डिल गर्छौं है। यो लग सेक एक्स सेक स्क्वायर यक्स चाहिँ होइन भनेर हामीले बुझ्नुपर्ने चाहिँ हुन्छ है त, फरक छ। सो अब हामी स्टार्ट गर्छौं। फर्स्ट अफ अल लेट फंक्सन अफ एक्स इज इक्वल टु लग सेक एक्स स्क्वायर है। अनि फंक्सन अफ एक्स प्लस एच भनेको हाम्रो के हुन जान्छ त लग सेक, हाम्रो इनपुट चेन्ज भएको छ एक्स प्लस एच है। यहाँ यक्स एज अ इनपुट थियो भने यहाँ एक्स प्लस एच छ, त्यसैले हामीले यहाँ आउटपुटमा पनि त्यही अनुसारले चेन्ज गर्नुपर्ने हुन्छ है त। एक्स प्लस एच होल स्क्वायर यो यक्स को ठाउँमा एक्स प्लस एच मात्र हालेको है त, किनकि इनपुट चेन्ज भएको छ। ओके, सो यति भइसकेपछि हामी according to first principle के हुन्छ त डेरिभेटिभ अफ फंक्सन अफ एक्स इज इक्वल टु लिमिट एस टेन्ड्स टु 0 फंक्सन अफ एक्स प्लस एच माइनस फंक्सन अफ एक्स बाई एच हुन्छ है। यो कुरा चाहिँ भइहाल्यो। अब यो सजिलोको लागि हामी y इज इक्वल टु सेक एक्स स्क्वायर हामी लेट गर्छौं। y इज इक्वल टु सेक एक्स स्क्वायर है त। सो अब हामी y इज इक्वल टु सेक एक्स प्लस एच होल स्क्वायर है त। यो y भनेको सेक एक्स स्क्वायर नै हो। सेक एक्स स्क्वायर र सेक एक्स प्लस एच होल स्क्वायरमा केही न केही ब्यालेन्स गर्नलाई केही न केही हामीलाई चाहिन्छ, त्यो हामी प्लस के लेट गर्छौं है त। सो हाम्रो के हुन्छ त सेक
एक्स स्क्वायर प्लस के इज इक्वल टू सेक एक्स प्लस एच होल स्क्वायर और के इज इक्वल टू सेक एक्स प्लस एच होल स्क्वायर माइनस सेक एक्स स्क्वायर हाम्रो यो एउटा हामी याद राख्छौँ है त। यो एउटा हामी पछि युज गर्नुपर्ने हुन्छ यो के को भ्यालु, त्यसैले अहिले याद राख्छौँ है त। यो सेक एक्स स्क्वायर जब एक्स एज अ इनपुट छ भने हैन यक्स एज अ इनपुट छ भने सेक एक्स स्क्वायर हुन्छ अनि एक्स प्लस यच एज अ इनपुट छ भने हाम्रो 6x प्लस यच होल स्क्वायरको त्यस्तोको फर्ममा आउँछ र यो सेक एक्स स्क्वायर र 6x प्लस यच होल स्क्वायरमा केही डिफ्रेन्स हुन्छ है, त्यो ब्यालेन्स गर्नलाई चाहिँ हामी के चाहिँ हामी y को ठाउँमा थप्छौँ है त। जस्ट यति गरेको त्यसरी बुझ्दा हुन्छ है। सो अब हामी युज गर्छौँ है त, यो सबै युज गर्छौँ। नाउ डेरिभेटिभ अफ फंक्शन अफ x इज इक्वल टू लिमिट s टेन्स टू 0 फंक्शन अफ x प्लस h भनेको logSec सेक x प्लस h होल स्क्वायर माइनस माइनस फंक्शन अफ x भनेको log sec x स्क्वायर बाई h। सो अगेन हाम्रो के छ त सेक x प्लस h होल स्क्वायर भनेको त y प्लस k हो र सेक x स्क्वायर हामीले y मानेछौँ। सो हामी त्यो भ्यालु सब्स्टिट्युट गर्छौँ log y प्लस k माइनस log y बाई h है त, log y बाई h। सो अब यहाँ हामीले अघि भनेको जस्तो फर्मुला युज गर्नुपर्ने कन्डिसन आइसक्यो, जुन यो log a माइनस log b भनेको हामीले के गर्न सक्छौँ त log a बाई b हामीले युज गर्न सक्छौँ। सिमिलरली हाम्रो यहाँ के छ त log y प्लस k माइनस log y छ, a को ठाउँमा y प्लस k छ भने b को ठाउँमा y छ। सो हामी के गर्छौँ त त्यही भर्खरको फर्मुला युज गर्छौँ log y प्लस k बाई y बाई h है त। यति भइसकेपछि लिमिट s टेन्स टू 0 यो y लाई हामी अलिकति एक्सपान्ड गरौँ log y बाई y प्लस k बाई y लेख्न सक्छौँ। यो y यसको पनि हो, यो k यो y यसको पनि हो, त्यसैले हामीले यसरी एक्सपान्ड गर्न सक्छौँ है त। सो इज इक्वल टू लिमिट s टेन्स टू 0 log y ले काट्छ त्यसैले बाँकी हुन्छ 1 प्लस k बाई y बाई h है त। अब हामीलाई के बुझ्नुपर्छ भने अब हाम्रो इन्टेन्सन के हुन्छ भने हामीले यो फर्म ल्याउनु पर्ने हुन्छ। ओके, लिमिट x टेन्स टू 0 log 1 प्लस x बाई x इज इक्वल टू 1। सो यहाँ हाम्रो log 1 छ x को ठाउँमा हाम्रो k बाई y छ, तर यो जुन x छ तल त्यो हामीसँग छैन। सो हामी त्यो एड गर्छौँ है त। हामीलाई k x को ठाउँमा k बाई y छ, हामीले k बाई y चाहिँ एड गर्नुपर्ने हुन्छ। सो अलिकति फोकस क्यामेराको फोकस अलिकति ओके, आई थिङ्क इट्स ओके राइट नाउ। सो इज इक्वल टू लिमिट h टेन्स टू 0 log 1 प्लस k बाई y ओके बाई h छँदैछ। सो k बाई y हामीलाई चाहिन्छ डिनोमिनेटरमा, सो हामी k बाई y डिनोमिनेटरमा राख्छौँ भने यसलाई ब्यालेन्स गर्नलाई हामी डट प्रोडक्ट न्युमिनेटरमा पनि k बाई y राख्छौँ। ओके, सो अब हाम्रो इज इक्वल टू लिमिट s टेन्स टू 0 log 1 प्लस k बाई y भयो बाई k बाई y लेख्न मिल्छ। ओके, यो यसलाई म उता राख्छु डट k बाई यो h र y हाम्रो डिनोमिनेटरमा बस्छ है त। सो यसलाई म छुट्टै लिमिट लेख्न सक्छु, लिमिट s टेन्स टू 0 नै लेख्न सक्छु, लिमिट हामीले यसरी सार्न सक्छौँ र हाम्रो यहाँ k बाई y भएकोले यो यसलाई चाहिँ हामी k बाई y टेन्स टू 0 लेख्न सक्छौँ। सो अब हामीले लिमिट यसरी चेन्ज गर्न सक्छौँ है त। सो अब हाम्रो लिमिट x टेन्स टू 0 log 1 प्लस x बाई x इज इक्वल टू 1 जुन छ यो हामी अब यहाँ युज गर्छौँ लिमिट k बाई y टेन्स टू 0 log 1 प्लस k बाई y बाई k बाई y भएकोले अब यो के हुन्छ त 1 हुन्छ। यो भनेको भ्यालु 1 हुन्छ, यसलाई 1 नै राखौँ, यो भ्यालु 1 भयो डट लिमिट s टेन्स टू 0 k बाई hy। ओके, सो हाम्रो अब यो k को ठाउँमा यो भ्यालु राख्छौँ हामी, यो k इज इक्वल टू सेक
x प्लस h होल स्क्वायर माइनस सेक एक्स स्क्वायर जुन भ्यालु छ त्यो हामी सब्स्टिट्युट गर्छौँ है त। ओके, इट्स इक्वल टु लिमिट s टेन्स टु 0 के को ठाउँमा सेक एक्स प्लस h को होल स्क्वायर माइनस सेक एक्स स्क्वायर बाई यसलाई त्यतिकै राख्छौँ y डट h है त। एच वाई भनेको हाम्रो y डट h हुने भइहाल्यो। सो यसलाई लिमिट s टेन्स टु 0 सेक यक्स भनेको हामीले के लेख्न सक्छौँ त सेक एक्स भनेको हामीले 1 बाई कस एक्स लेख्न सक्छौँ। सो हामी त्यही गर्छौँ है त। सो हाम्रो सेक एक्स प्लस h होल स्क्वायर भनेको हामी 1 बाई कस एक्स प्लस h को होल स्क्वायर माइनस सेक एक्स स्क्वायर भनेको 1 बाई कस एक्स स्क्वायर है त बाई y र यसलाई हामी केही गर्दैनौँ, जस्ट त्यसरी नै राख्छौँ है त। सो इज इक्वल टु लिमिट s टेन्स टु 0 है। यो स्टेप पछि यहाँ आउँछ है त। यो स्टेप पछि यो होइन कि यो स्टेप पछि चाहिँ यहाँ, यो पछि यो स्टेप पछि यहाँ छ है त। यहाँ स्पेस नपुग्दो भएकोले मैले त्यसरी गरेँ। लिमिट s टेन्स टु 0 एलसिएम दिएँ मैले कस एक्स स्क्वायर डट कस एक्स प्लस h को होल स्क्वायर है एलसिएम लिएको। अब यो एलसिएम लिएपछि यहाँ के हुन्छ त कस एक्स स्क्वायर हुन्छ यता माइनस अनि यता चाहिँ कति हुन्छ कस एक्स प्लस h होल स्क्वायर। हामीले सिम्पल फ्र्याक्सनको रुल युज गरेको हो, त्यस्तो ठुलो चिज केही गरेको छैन बाई hy है त। यसलाई हामीले एलसिएम गऱ्यौँ, सल्भ गऱ्यौँ र hy त्यतिकै राख्यौँ है त। सो इज इक्वल टु लिमिट s टेन्स टु 0 यो कस एक्स स्क्वायर माइनस कस एक्स प्लस h होल स्क्वायर भनेको हाम्रो यो कस स्क्वायर यक्स होइन है। यो कुरा चाहिँ याद गर्नु पर्यो। जुन हाम्रो यो कस एक्स स्क्वायर छ यो इज नट इक्वल टु कस स्क्वायर यक्स। यो र योमा फरक छ है, यो कुरा चाहिँ बुझ्नु पर्यो। यो मिस्टेक भयो भने तपाईँहरूको सबै न्युमेरिकल मिस्टेक हुन्छ। सो यो यक्स भनेको जस्ट अब यक्सको भ्यालुमा डिपेन्ड हुन्छ यो स्क्वायर, यो यक्सको मात्र स्क्वायर हो है। अनि त्यसको आउटर फङ्सन चाहिँ कोसाइन हो, त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। सो अब हामी यो युज गर्छौँ कस सी माइनस कस डी को फर्मुला हामी युज गर्छौँ 2 sin c प्लस डी बाई 2 डट साइन डी माइनस सी बाई 2। यो फर्मुला युज गर्छौँ जहाँ सी को ठाउँमा एक्स स्क्वायर छ र डी को ठाउँमा एक्स प्लस h होल स्क्वायर छ। सो 2 sin c प्लस डी बाई 2 छ, त्यसैले एक्स स्क्वायर प्लस एक्स प्लस h को होल स्क्वायर बाई 2 भयो है। c प्लस डी बाई 2 यसलाई मैले लार्ज ब्र्याकेटभित्र राखेँ डट साइन डी माइनस सी बाई 2 त्यो भनेको एक्स प्लस h होल स्क्वायर माइनस एक्स स्क्वायर बाई 2 है त। सो यो चाहिँ हामीले फर्मुला युज गऱ्यौँ। अब यो रेसिप्रोकल गर्ने हो भने यो इन्टु 1 बाई वाई एच हुन्छ र यो hy र यो डिनोमिनेटरमा बस्छ सँगै। सो म y डट कस एक्स स्क्वायर डट कस एक्स प्लस h को होल स्क्वायर डट h है त यसरी मिलाएर राखेँ। यो hy रेसिप्रोकल गर्ने बेलामा यो डिनोमिनेटरसँगै हाम्रो मल्टिप्लाई हुने भएकोले यसरी लेख्न पाउँछ। ओके, सो इज इक्वल टु लिमिट s टेन्स टु 0 यसलाई केही नचलाउँ है। त्यसैले 2 साइन एक्स स्क्वायर प्लस h को होल स्क्वायर बाई 2 डट साइन यसलाई चाहिँ हामी a प्लस b होल स्क्वायरको फर्मुला राखौँ एक्स स्क्वायर प्लस 2hx प्लस h स्क्वायर माइनस x स्क्वायर बाई 2 है त। अनि बाई यसलाई त्यतिकै राखौँ y डट कस एक्स स्क्वायर डट कस एक्स प्लस h होल स्क्वायर डट h भइहाल्यो है त। सो इज इक्वल टु लिमिट s टेन्स टु 0 2 साइन एक्स स्क्वायर प्लस h होल स्क्वायर बाई 2 डट यो x स्क्वायर र यो x स्क्वायर काटिन्छ साइन अनि यो h र यो h कमन लिन्छु म बाहिर राख्छु हुन्छ हाम्रो 2x प्लस h बाई 2
है त बाई y डट cos x स्क्वायर डट cos x प्लस h को होल स्क्वायर डट h। सो हामीलाई थाहा छ लिमिट x टेन्स टु 0 sin x बाई x इजिकल टु 1 हुन्छ भन्ने हामीलाई थाहा छ, जहाँ x र x को ठाउँमा जे पनि हुनसक्छ, 2h प्लस 2 हुनसक्छ होइन, 4x जे पनि हुनसक्छ होइन, यो x को ठाउँमा y हुनसक्छ, z हुनसक्छ। sin x बाई x इजिकल टु 1 हुन्छ। यो फर्मुला चाहिँ हामीले अब अहिले युज गर्नुपर्ने हुन्छ। यो जुन हाम्रो यो साइन पछि यो h 2x प्लस h बाई 2 छ होइन, त्यसलाई चाहिँ हामी सकेसम्म अब त्यो sin x बाई x को फर्ममा ल्याउन खोज्छौँ, जसको लागि हामीलाई 2x प्लस h बाई 2 चाहिन्छ। h हामीसँग छँदैछ होइन, डिनोमिनेटरमा एभाइलेबल छ। 2x प्लस h बाई 2 चाहिने भएकोले हामी त्यो चाहिँ एड गर्छौँ है त, न्युमरेटर र डिनोमिनेटरमा। सो 2 sin x स्क्वायर प्लस x प्लस h होल स्क्वायर बाई 2 डट sin h 2x प्लस h बाई 2 बाई y डट cos x स्क्वायर डट cos x प्लस h होल स्क्वायर डट h। यो चाहिने भएकोले हामीले थप्छौँ है त, 2x प्लस h बाई 2 यो मैले डिनोमिनेटरमा थपेँ भने चाहिँ मैले न्युमरेटरमा पनि अब 2x प्लस h बाई 2 थप्नुपर्ने हुन्छ है त। सो अब हेर्नुहोस् त, साइन x यसलाई x मान्ने र यसलाई x मान्ने हो भने साइन x बाई x आयो नि हो, यसलाई हामी अब 1 बनाउन सक्छौँ। लिमिट 2x प्लस h बाई 2 टेन्स टु 0 हामीले लिमिट यसरी युज गर्न सक्छौँ। सो मैले यो पार्ट चाहिँ अगाडि लेखेँ, साइन h 2x प्लस h बाई 2 बाई h 2x प्लस h बाई 2 है त डट। अब यहाँ चाहिँ सबै ठाउँमा हामी लिमिट युज गर्दा पनि हुन्छ अब, किनकि अब 0 तर केही छैन, एक स्टेप फेरि बढी गरौँ। 2 साइन x स्क्वायर प्लस x प्लस h होल स्क्वायर बाई 2 है, अनि बाई यो 2x प्लस h बाई 2 पनि यहाँ हुन्छ, 2x प्लस h बाई 2। ओके, के बाँकी छ त, y डट cos x स्क्वायर डट cos x प्लस h होल स्क्वायर है त। सो यो पार्ट हाम्रो 1 हुन्छ, त्यसैले 1 लेखौँ। 1 डट यहाँ हामी अब हेर्नुभयो भने h को भ्यालु हाल्नुभयो भने हाम्रो 0/0 फर्ममा आउँदैन है त, 0/0 फर्ममा आउँदैन। सो 0/0 फर्ममा नआउने भएकोले h को भ्यालु अब हामीले 0 राख्दा हुन्छ। सो के आउँछ त, 2 साइन x स्क्वायर प्लस x प्लस 0 को होल स्क्वायर बाई 2 डट 2x प्लस 0 बाई 2 है, जहाँ जहाँ h छ त्यहाँतिर हामीले 0 राखेका छौँ, बाई y को ठाउँमा हामीले अब सेक y भनेको हाम्रो सेक x स्क्वायर हो है, y भनेको हाम्रो सेक x स्क्वायर हो, त्यसैले हामीले y को ठाउँमा सेक x स्क्वायर राखौँ। सेक x स्क्वायर डट अब यो cos x स्क्वायर भनेको cos x स्क्वायर नै भइहाल्यो डट cos h को ठाउँमा 0 भनेको x प्लस 0 भनेको x नै हुन्छ, त्यसैले यो पनि cos x स्क्वायर नै भयो है त। सो 1 डट यो भनेको हाम्रो 2 साइन x स्क्वायर x 0 x प्लस 0 x हुन्छ, x को स्क्वायर x स्क्वायर हुन्छ, अनि x स्क्वायर प्लस x स्क्वायर 2x स्क्वायर हुन्छ, त्यसैले 2x स्क्वायर बाई 2 भयो डट 2x प्लस 0 भनेको 2x हुन्छ, अनि यहाँ बाँकी हुन्छ के त, 2x बाई 2 हुने भयो। ओके, सो बाई सेक x स्क्वायर भनेको हाम्रो 1 बाई cos x स्क्वायर भयो डट cos x स्क्वायर भयो डट cos x स्क्वायर यो भइहाल्यो। अब यो काटिन्छ, 2 2 काटिन्छ, 2 2 काटिन्छ, हामीसँग के बाँकी हुन्छ त, 2 साइन x स्क्वायर बाई cos x स्क्वायर डट x बाँकी हुन्छ है त, यहाँ x बाँकी छ। सो यो भनेको हाम्रो 2 x लाई मैले अगाडि राखेँ x डट साइन x स्क्वायर बाई cos x स्क्वायर भनेको हाम्रो tan x स्क्वायर हुन्छ, एन्ड दिस इज द आन्सर। सो हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियो बनाउने छौँ। यति भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम अवाल बिदा हुन्छु। बाई बाई।